नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकीकरण पछि जुटाएको नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी निर्वाचन आयोगमा पहिले नै दर्ता भएको पाइएको छ। ओली प्रचण्डले जुटाएको नयाँ पार्टीको नाम ऋषिराम कट्टेल अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टी गत मङ्सिर 10 र 21 गतेको निर्वाचनमा घन र कुदालो चिन्हमा दर्ता भएको भेटिएको हो। आज एकीकरण पछिको पार्टी दर्ता गर्न जाने तयारी भइरहेका बेला आयोगले यस्तो जानकारी गराएपछि अब ओली प्रचण्डले कस्तो कदम चाल्ने र पार्टीको नाम के जुराउने हुन् भन्ने बारे प्रतिक्रिया आउन बाँकी नै छ। आयोगका कानून शाखाका अधिकृत घनचन्द्र तिमिल्सिनाका अनुसार नेपाल कम्युनिस्ट पार्टी 2048 साल अघि नै आयोगमा दर्ता छ। नेपाल कम्युनिस्ट पार्टीको नाम नेत्रविक्रम चन्द विप्लव समूहलाई पनि दावी गर्दै आएको छ, तर चन्दको पार्टी आयोगमा दल दर्ता नभएका कारण उनको दावी आयोगको दायरामा नपर्ने जनाएको छ। आयोगले प्रतिनिधि सभा निर्वाचनमा सहभागिताका लागि दल दर्ता आह्वान गर्दा पनि नेपाल कम्युनिस्ट पार्टी 2074 साल भदौ 10 गते दर्ता गरेको थियो। आयोगले पहिला नै सोही नाममा अर्को दल दर्ता भएको अवस्थामा नयाँ दल सोही नाममा दर्ता गर्दैन, तर पार्टीको नाम नेकपा राख्ने सम्बन्धमा चितवन प्रचण्डले जनताको जनमतले निर्णय गरेको नाम कसैले रोक्न नसक्ने बताएका थिए। यसैबीच विप्लव नेतृत्वको नेत्रविक्रम चन्दले नेकपाले पनि आफ्नो पार्टीको नाम फेरि अर्को पार्टी खोलेर एउटा माओवादीको फाँसीवादी चरित्र देखाएको आरोप लगाउँदै आइरहेको छ।